माननीय श्री चित्रबहादुर केसी, समय 5 मिनट, यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह। सम्माननीय सभामहुजू, यो दोस्रो संविधान सभापछि हामीले सरकार बनाउने सिलसिलामा छौँ। नेपाली जनताले अब कस्तो अनाहारको सरकार बन्ने हो भनेर राम्रै किसिमले इन्तजार गरिराखेको बेला अहिले आज सम्माननीय प्रधानमन्त्रीज्यूले यो सरकार बनेपछि गर्न सक्ने गर्ने कामको फेरिस्त हामीलाई सुनाउनु भयो। यस्ता फेरिस्त यो नेपालको संविधानमा नेपालको संसदमा यो कुनै नयाँ कुरा होइन। हामीले बहुदलीय व्यवस्था आएपछि हरेक प्रधानमन्त्री हुनेले यस खालका फेरिस्त धेरैले हामीले सुने हो। समस्या कार्यान्वयनको छ, कसरी कार्यान्वयन हुन्छ। अझ आश्चर्यको कुरा त के भन्दाखेरि चाहिँ संसदीय व्यवस्थामा प्रतिपक्ष हुन्छ। मैले जानेको चाहिँ संसदीय व्यवस्था त त्यस्तो हो। नेपालमा त आज त विचित्र के भयो भनेर भन्दाखेरि भएभरिका सबै सरकारमा सामेल हुने, सरकारलाई समर्थन गर्ने भने त यहाँभन्दा हाइसन्चो सत्ता पक्षमा बस्नलाई यहाँभन्दा आनन्द के हुन सक्ला। यो कुन किसिमको समर्थन हो मैले बुझ्नै सकेको छैन। अनि प्रमुख प्रतिपक्ष सामेल नहुँदाखेरि गठबन्धनभित्रका साथीहरूको चाहिँ स्वर अलि चाहिँ मन्दै थियो। प्रतिपक्षले समय समर्थन गर्दाखेरि त कुरा त धेरै आयो त यहाँ त। अब हुँदा हुँदा तपाईँको चाहिँ नि अब 51मा विघटन गरेको संसद, 58मा विघटन गरेको संसद, अब यस किसिमका तपाईँको चाहिँ नि यो चाहिँ संविधानमा व्यवस्थै नभएको कुरा संसद चाहिँ विघटन गर्न पाउनुपर्छ। संसद चाहिँ विघटन गर्न पाउनुपर्छ, यो प्रजातान्त्रिक हक अधिकार हो भनेर यस खालको यहाँ चाहिँ यो आवाज सुन्दा म धेरै अप्ठ्यारोमा परेको छु। मैले त आज के महसुस गरेको छु भनेर भन्दाखेरि मैले बुझेको चाहिँ संसदमा तपाईँको चाहिँ प्रतिपक्ष हुन्छ, बलियो शक्तिशाली चाहिँ प्रतिपक्ष भएन भने त्यो सरकार तपाईँ चाहिँ निरङ्कुश हुन्छ, त्यसले जे मनला उयो गर्छ। सबै साथीहरूलाई सरकारमा चाहिँ सामेल भएर विगतमा भएका आफ्ना गल्ती कमजोरी पनि ढाक्ने, त्यहीँभित्र लडामाथि गरेर तपाईँ चाहिँ एउटालाई पन्छाउने, अर्को फेरि सरकारमा आउने दाल त होइन यो। यसो गरेर देश बन्छ, सरकार चल्छ यसरी। त्यसो हुनाले तपाईँको चाहिँ अब यस खालको चाहिँ अब जुन एउटा दृश्य आज देखियो यो चाहिँ डरलाग्दो दृश्य हो। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको बारेमा पहिले बोल्ने साथीहरूले धेरै भनिसक्नुभयो। लाखौँ नेपालीहरूको तपाईँको चाहिँ विदेशमा चाहिँ बिजोग छ। अब यहाँ भएका उद्योग धन्दा कल कारखाना हामीले उहिले चाहिँ बेचिसक्यौँ, सार्वजनिक सम्पत्ति चाहिँ निजीकरण गरिसक्यौँ। त्यस कारणले
अहिले जुन तपाईँ चाहिँ प्रधानमन्त्रीजीको जुन एउटा कार्यक्रममा आएछ त्यो चाहिँ असाध्य कर्णपिरे छ, सुन्नलाई तपाईँ चाहिँ असाध्य कर्णपिरे छ, त्यो कार्यान्वयन हुन्छ नै कसरी मलाई विश्वास लागेको छैन। मैले यो पटक पटक यस्ता त सुन्दै आएको छु, त्यस कारणले कमसेकम चाहिँ नि हाम्रो विश्वास के हो भन्दाखेरि चाहिँ चार छ महिनामा अब दुई वर्षसम्म त चाहिँ अविश्वास प्रस्ताव राख्न पाइँदैन संसदमा, हाम्रो संविधानमा व्यवस्था छ, तर दिएको समर्थन थुत्न त छेक्दैन नि संविधानले। फेरि त्यस्तो बेला यो सरकारको हालत के हुन्छ? त्यही खेलभित्र यो त होइन कतै, त्यो खेल भएको हुनाले चाहिँ आज यहाँ चाहिँ पूर्व प्रधानमन्त्रीहरूको जुहारी चाहिँ मैले देखेँ कि संसद चाहिँ जति बेला नि चाहिँ भत्काउन प्रधानमन्त्रीले पाउँछ भन्ने कुरा, यसभन्दा पहिले प्रधानमन्त्रीहरूले भत्काएका संसदबाट चाहिँ नेपाल राष्ट्रले कति खर्च बेहोर्नु पर्यो। अहिले त सभामुख महोदय, अहिले पहिले चुनावमा जाँदाखेरि पैसा चाहिँ खोल्टीमा राखेर अथवा झोलामा राखेर जान्थ्यौँ हामी चुनाव प्रचार गर्नु, पैसा त आवश्यक चाहिन्थ्यो। अहिले त बोरामा हो नि पैसा बोकेर जान्छ चुनावमा, सबैलाई अनुभव छ नि यो त, होइन? यस्तो चुनाव प्रणालीबाट आएकाले अब त्यो तपाईँ चाहिँ बोरामा पैसा लगाएर खर्च गरेर चाहिँ चुनाव जितेर आएकाले सरकारमा नगइकन सत्तामा नबसिकन देशको प्राकृतिक साधन स्रोतको दोहन नगरिकन त्यो चुनावमा उडाएको खर्च उड्छ? त्यही डरले र तपाईँ चाहिँ विगतमा भएका आफ्ना कमी कमजोरीलाई त्यसबाट बच्न पनि सबै एक ठाउँ जम्मा भएको हो कि भन्ने डर लाग्छ मलाई, किनभने सरकारमा त्यहाँ सामेल भएपछि त हिजो अस्ति गरेका गल्ती कमजोरी तपाईँ चाहिँ उधिन्न त पाइएन, किनभने सरकारमा छ, काम गर्ने ठाउँमा छ, कार्यान्वयन गर्ने ठाउँ छ। यसबाट तपाईँ चाहिँ नेपालको लोकतन्त्र, नेपालको प्रजातन्त्र तपाईँ चाहिँ बलियो हुन्छ भन्ने मलाई लाग्दैन। त्यसो हुनाले मैले त अब हिजो अस्ति नै भनिसकेको छु, सङ्केत दिइसकेको छु कि कमसेकम सबैले समर्थन गरे पनि भर्खर मजदुर किसानले पनि समर्थन गरेन र राष्ट्रिय जनमोर्चाले पनि यो सरकारलाई चाहिँ समर्थन दिन सक्दैन र विपक्ष यहाँ नै हामी चाहिँ बस्छौँ। त्यस कारणले अब देश चाहिँ झन्झन तपाईँ चाहिँ सङ्कटमा जानेछ। यहाँ यति कुरा भए, नेपालको भूगोलमाथि आक्रमण भएको कुरा यहाँ भएन, नेपालको भूगोलमाथि आक्रमण गरे जस्तो छिमेकीको त्यसलाई कसरी चाहिँ छुट्याउने, त्यहाँबाट कसरी चाहिँ गर्ने भन्ने कुरा यहाँ भएन। एमसिसी पारित भएको छ, त्यसलाई कार्यान्वयन गर्ने ठुलो योजना छ, त्यसको बारेमा यहाँ कुरा भएन। एसपिपीको बारेमा यहाँ कुरा भएन। प्राकृतिक साधन स्रोतलाई तपाईँ चाहिँ विदेशीलाई दोहन गर्न दिने, यहाँ भएका नेपालीहरू तपाईँ चाहिँ काम गर्न सक्ने नेपाली जति तपाईँ चाहिँ सबै तपाईँ चाहिँ अब विदेश लखेट्ने हो भने यो मुलुकमा चाहिँ रजाइ गर्ने हामी हुने छैनौँ र मुलुकको अस्तित्व तपाईँ चाहिँ नि रहने सङ्कट छ। त्यसो हुनाले अब राष्ट्रिय जनमोर्चाले यो सरकारलाई चाहिँ समर्थन दिन सक्दैन र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा निरन्तर एक्लै भए पनि लड्दै आएको छ र भोलि पनि लड्छ। धन्यवाद।